यो स्वागत छ सम्पूर्णलाई साथीहरु यदि तपाईहरु नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ भने यो भिडियो अन्तिम सम्म हेरिदिनु होला साथीहरु नेपाली सेनाले विभिन्न दर्जामा भर्ना खुलाउने गर्दछ त्यसै अन्तर्गत रहेर आज हामीले सैन्यमा भर्ना हुनका लागि के कस्तो योग्यता चाहिन्छ के कस्तो प्रक्रिया रहन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ साथीहरु अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला नेपाली सेनाले सैन्य पदको विज्ञापन वर्षमा 3 पटकसम्म खुलाउने गर्दछ यसको लागि चाहिने हाइट वेट चेस्ट साथै महिला पुरुषलाई चाहिने योग्यताको बारेमा जानकारी दिँदैछु साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला भिडियो मन पर्यो भने लाइक र तपाईँहरूलाई केही जिज्ञासा प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू नेपाली सेनामा भर्ना हुनको लागि सैन्य पदको लागि चाहिने क्वालिफिकेसन एक नम्बरमा रहेको छ साथीहरू क्वालिफिकेसन अन्तर्गत उमेर रहेको छ दुई नम्बरमा रहेको छ एजुकेसन अर्थात् शैक्षिक योग्यता त्यसै गरी हाइट चेस्ट वेट फिजिकल साथै तपाईँकोमा लिने इक्जाम्सहरू यस अन्तर्गत मेडिकल इक्जाम पनि पर्ने गर्दछ साथीहरू सम्पूर्ण जानकारी दिनेछु महिला पुरुष दुवैलाई के कति योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिँदैछु तपाईँहरूको इच्छा एम पुरा गर्न छ भने यो भिडियो हेर्नुभयो भने अवश्य पनि यसले केही हेल्प गर्छ भन्ने आशा गरेको छु साथीहरू नेपाली सेनामा खुल्ने सैन्यमा भर्ती हुनको लागि तपाईँको उमेर 18 वर्ष पुरा भएर 22 वर्ष नुनागेको हुनुपर्नेछ साथीहरू त्यसै गरी शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा तपाईँ न्यूनतम शैक्षिक योग्यता तपाईँको 8 कक्षा पास गरेको हुनुपर्नेछ एसएलसीको सर्टिफिकेट पनि तपाईँहरूले सँगसँग छ भने लिएर जान सक्नुहुन्छ साथै 8 कक्षाको भने अनिवार्य रहन्छ तपाईँको उमेरको योग्यता विज्ञापन खुलेको अन्तिम मितिसम्म 18 पुरा भएर 22 ननागेको हुनुपर्नेछ है त साथीहरू र कुनै पनि विषयमा पढ्नु भएको छ भने चाहिँ पाउनुहुन्छ कुनै विषय चाहिँ तोकेको छैन अब कुरा गरौँ हामी हाइटको सैन्य पदको लागि चाहिने हाइट पुरुषहरूको लागि 5 फिट 3 इन्च महिलाहरूको लागि 5 फिट मात्र भए पुग्दछ हाइट नाप्ने क्रममा साथीहरू खाली खुट्टामा ढाड सिधा गराएर नाप्ने गरिन्छ अब कुरा गरौँ चेस्टको छातीको साथीहरू पुरुषहरूको 32 नफुलाउँदा र फुलाइसकेपछि 34 इन्च भन्दछ भने महिलाको मेजरमेन्ट गरिँदैन साथीहरू यसपछि आउँछ वेट अर्थात् तौल तौलको बारेमा कुरा गर्नुपर्दा पुरुषहरूको लागि तौल 50 केजी न्यूनतम हुनुपर्दछ भने महिलाहरूको लागि 40 केजी न्यूनतम वेट हुनुपर्दछ वेट बढाउन र घटाउन राम्रो एक्सर्साइज र डाइटले फरक पार्दछ साथीहरू त्यसै गरी अब हामी कुरा गरौँ शारीरिक तन्दुरुस्ती परीक्षा रहन्छ तपाईँहरूको जसलाई चाहिँ हामी फिजिकल भन्ने गर्दछौँ एक नम्बरमा रहेको छ सिटअप त्यसै गरी पुसअप चिनअप साथै 300 मिटर दौड रहन्छ र तपाईँको 3.2 किलोमिटर दौड रहन्छ यी 5 वटा इभेन्टहरू फिजिकलमा सञ्चालन गरिन्छ र साथीहरू यस फिजिकल अन्तर्गतमा रहेर जति पनि पुसअप सिटअप चिनअप 300 मिटर दौड र 3.2 किलोमिटर दौड रहेको छ प्रत्येकको नम्बर अथवा अङ्क छुट्याइएको हुन्छ तपाईँले कतिपटक गर्नुभयो भने कति अङ्क पाउनुहुन्छ अथवा पास फेलको क्राइटेरिया के रहन्छ मैले आफैले लेखेर एउटा तयार पारेर तपाईँहरूले देखिराख्नु भएको छ पुरुष र महिलाको दुवैको रहेको छ कतिपटक गऱ्यो भने चाहिँ कति नम्बर आउँछ अर्थात् पास गुड र एक्सिलेन्ट क्याटेगोरीमा छिर्न सकिन्छ भन्ने कुरा पनि म यसमा बताउनेछु तपाईँले जति सक्दो सबै इभेन्टहरूमा एक्सिलेन्ट गर्न सक्नुभयो भने चाहिँ ओभरअल सिलेक्सनमा तपाईँहरू पर्ने सम्भावना बढिरहन्छ सर्वप्रथम कुरा गरौँ हामी सिटअपबाट सिटअपमा सर्वप्रथम पुरुषहरूको लागि बताउन चाहन्छु पुरुषहरूको लागि सिटअपमा कुरा गर्नुपर्दा चाहिँ पास हुनको लागि 15 देखि 19 हान्नुभयो भने तपाईँ पास हुनुहुन्छ 15 भन्दा तल भयो भने तपाईँ फेल हुनुहुन्छ त्यसकारण 15 देखि 19 बिच पास 20 देखि 24 गुड 25 वा त्योभन्दा बढी भयो भने एक्सिलेन्ट मानिनेछ भने महिलाहरूको लागि 8 देखि 11 बिचलाई पास 12 देखि 15 गुड 16 देखि अथवा 16 भन्दा बढी एक्सिलेन्ट मानिनेछ
पुसअपको बारेमा कुरा गरौँ साथीहरू, पुरुषहरूको लागि 12-15 पास, 16-19 गुड, 20 वा 20 भन्दा बढी एक्सिलेन्ट मानिनेछ। त्यसै गरी महिलाहरूको लागि 6-9 पास, 10-13 गुड, 14 वा 14 भन्दा बढी एक्सिलेन्ट मानिनेछ। अब कुरा गरौँ चिनअपको, पुरुषहरूको लागि 5-7 पटकसम्म पास, 8-10 पटक गुड, 11 वा 11 भन्दा बढी एक्सिलेन्ट मानिनेछ भने महिलाहरूको लागि भने चिनअप गर्नुपर्ने छैन। साथै 300 मिटर दौड रहेको छ, 300 मिटर दौड 300 मिटर दौडको साथीहरू 51-55 सेकेन्डभित्र पास, 46-50 सेकेन्डभित्र गुड, 45 वा त्योभन्दा कम समयभित्र 300 मिटर पुरा गर्नुभयो भने एक्सिलेन्ट मानिनेछ पुरुषहरूको लागि भने। महिलाहरूको लागि 56-60 सेकेन्डभित्र पास, 51-55 सेकेन्डभित्र गुड, 50 भन्दा तल गर्नुभयो भने एक्सिलेन्ट मानिनेछ। त्यसै गरी 3.2 किलोमिटर अथवा 3200 मिटर अथवा 2 माइल दौड भन्छौँ, 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटभित्र गर्नुभयो भने पास, 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटभित्र गर्नुभयो भने गुड, साथै 12 मिनट वा त्योभन्दा कम समयमा गर्नुभयो भने पुरुषहरूले एक्सिलेन्ट मानिनेछ भने। महिलाहरूको लागि 16 मिनट 1 सेकेन्डदेखि 18 मिनटसम्म पास, 14 मिनट 1 सेकेन्डदेखि 16 मिनटसम्म गुड, र 14 मिनट वा त्योभन्दा कम समयमा गर्नुभयो भने एक्सिलेन्ट मानिनेछ साथीहरू। तसर्थ सबै साथीहरूले एक्सिलेन्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको नम्बर बढी जोडिनेछ र ओभरअल सिलेक्सनमा धेरैभन्दा धेरै फाइदा गर्नेछ। यसपछि आउँछ साथीहरू मेडिकल टेस्ट, तपाईँहरूको मेडिकल टेस्ट पनि सञ्चालन गरिनेछ जुन अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यो मेडिकल टेस्टमा तपाईँहरूको हामीले विस्तृत स्वास्थ्य परीक्षण भन्ने गर्छौँ जुन चाहिँ लिखित परीक्षा पश्चात सञ्चालन गरिन्छ अन्तर्वार्ताभन्दा अगाडि। चेस्टको एक्सरे गरिन्छ, तपाईँको इयर चेक हुन्छ, प्राइभेट पार्ट्सहरू चेक हुन्छ, ब्लड टेस्ट चेक हुन्छ, त्यसै गरी युरिन, यो सबै कुराहरू चेक हुने गर्दछ। हाम्रो हल्का मेडिकल चेकअप बियरिङको दिनमा अथवा प्रारम्भिक स्वास्थ्य परीक्षणमा पनि गर्ने गरिन्छ, जहाँ चाहिँ हाम्रो ब्लड प्रेसरदेखि लिएर स्किन डिजिजहरूदेखि लिएर अरू कुराहरू चाहिँ चेक गर्ने गरिन्छ। साथै तपाईँको आँखामा कलर भिजन टेस्टदेखि पावर टेस्ट पनि गर्ने गरिन्छ। मेडिकल टेस्ट अन्तर्गत यी कुराहरू पर्ने गर्दछन् साथीहरू। त्यसपछि तपाईँको अब लिखित परीक्षाको बारेमा कुरा गर्नुपर्दा, तपाईँको लिखित परीक्षा 100 पूर्णाङ्कको हुने गर्दछ, तपाईँहरूको 100 मार्क्सको लिखित परीक्षा सञ्चालन गरिन्छ। 100 मार्क्स अन्तर्गत तपाईँहरूको इङ्ग्लिस, म्याथ, नेपाली र सामान्य ज्ञान रहन्छ साथीहरू। तपाईँहरूको पूर्णाङ्क 100 र पास चाहिँ 40 रहेको हुन्छ। तपाईँले 40 नम्बर मात्र ल्याउनुभयो भने पनि तपाईँहरू पास हुनुहुनेछ। इङ्ग्लिसको 20, गणित 25, नेपाली 30, सामान्य ज्ञान 25 रहेको हुन्छ साथीहरू। यसरी तपाईँहरूको परीक्षा सञ्चालन गरिनेछ भने तपाईँहरूलाई टिक लगाउने प्रश्न पनि सोधिनेछ, जसलाई हामी वस्तुगत प्रश्न भन्ने गर्दछौँ साथीहरू, जहाँ 4 अप्सन दिएको हुन्छ। लिखित परीक्षा लोकसेवाले सञ्चालन गर्ने गर्दछ। तपाईँले लिखित परीक्षामा पास हुनुभयो भने तपाईँ फाइनल्ली अन्तर्वार्तामा पुग्नुहुनेछ। अन्तर्वार्ता पनि साथीहरू 10-15 अङ्कको रहन्छ। अन्तर्वार्ता भनेको तपाईँको सिलेक्सनको फाइनल स्टेज रहन्छ, र अन्तर्वार्तामा रिलेटेड मैले भिडियोहरू बनाइसकेको छु, कस्तो खालको प्रश्न सोध्छ भनेर। अन्तर्वार्तामा पनि तपाईँहरू पास हुनुभयो भने फाइनल्ली तपाईँहरू नेपाली सेनाको सैन्यमा नियुक्त हुनुभयो, तालिमको लागि जान सक्नुहुन्छ साथीहरू। हस्त साथीहरू, तपाईँले यो इन्फर्मेसन कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, र केही प्रश्न छ भने कमेन्ट गरिदिनुहोस्, अरू साथीहरूलाई पनि भिडियो सेयर गरिदिनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। ओके, बाई।